दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले नै सुन तस्करीको पक्राउ गर्न लगाएको खुलासा गरेका छन्। बालुवाटारमा मङ्गलबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग अन्तर्वार्ता तथा संवाद गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो खुलासा गरेका हुन्। उनले सुशासन कायम गर्नकै लागि नक्कली भुटानी शरणार्थी प्रकरण र ललित निवास जग्गा प्रकरणका फाइलहरू खोलिएको र सुन तस्करी नियन्त्रणमा लिने गरी पहल कदमी अगाडि बढाइएको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने आफूले सुन तस्करहरू समाउँदा स्याबासी पाउनु पर्नेमा उल्टै सुन किन समाइस भनेर प्रश्न गर्ने नेकपा एमाले गरेको भन्दै आफू अचम्मित परेको समेत उनले गुनासो गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्विन्टल सुन तस्करी भएको खबर आउन थालेपछि राजस्व अनुसन्धान विभागमा आफ्नै निजी सचिवका रूपमा रहेका सहसचिव नवराज ढुङ्गानालाई महानिर्देशक बनाएर पठाएको उनले खुलासा गरेका हुन्। मैले मेरै निजी सचिवलाई राजस्व अनुसन्धान विभागमा पठाएर सुन तस्करीको सुन पक्राउ गर्न लगाएको हो। प्रधानमन्त्री प्रचण्डले भने तस्करहरूको जालो पत्ता लगाएर सुन बरामद गर्दा त सबै धन्यवाद दिनुपर्ने हो, तर यस्तो भएन, उल्टो जस पो लगाउने काम भयो। प्रतिपक्षले उल्टो यसैलाई बहाना बनाएर सांसद अवरोध गरिरहेको छन् तथा यसैलाई बहाना देखाएर अवरोध गर्ने काम गरिरहेका छन्। यसले मलाई अचम्मित पारेको छ र शङ्का गर्ने ठाउँ समेत दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले भने सुन तस्करीको जालो भत्काउँदा र तस्करहरूलाई पक्राउ गर्दा प्रतिपक्षी दलको टाउको दुख्नु सांसद शङ्कास्पद भएको भन्दै अहिले त कहिलेकाहीँ किन सुन समाएर उल्टो अब जस लिने काम गरिछु र जस्तो पो लाग्न थालेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। त्यसैले यसमा सम्पादकज्यूहरूले स्वतन्त्र किसिमले अध्ययन गरिदिनु पर्यो। तस्करीको सुन समाउँदा किन समाइस भनेर प्रश्न गर्न मिल्छ र भन्दै उनले प्रश्न गरेका छन्। उनले चारैतिरबाट कुशासन व्यवस्था व्याप्त रहेकाले जनतामा चरम निराशा छाएको र जनताका आशा जाग्न पनि भ्रष्टाचार विरुद्ध अभियान थालिएको उनको दाबी रहेको छ। सही अभियान अन्तर्गत नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई पक्राउ गरी मुद्दा चलाइएको उनले बताएका छन्। भ्रष्टाचार र अनियमितता भएका कुनै पनि ठाउँमा कारबाही चलाउन सरकार पछाडि नहट्ने उनले बताएका छन्। उनले भने पछिल्लो पटक ललिता निवास र सुन तस्करी प्रकरणमा हात हालेका हौँ। यसलाई पनि टुङ्गोमा पुर्याएर आम जनतालाई सुशासनको अनुभूति दिएरै छोड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। सुन तस्करी प्रकरणमा जस्तो ठुकै ठुला व्यक्तिहरू परे तापनि कारबाही अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएको समेत प्रधानमन्त्री प्रचण्डले बताएका छन्। ललित निवास जग्गा प्रकरणमा तथ्य र प्रमाणका आधारमा कारबाही गर्न प्रहरीलाई भनिएको र पुरै निजी क्षेत्रलाई आतंकित पार्ने गरी कारबाही नगर्न प्रहरीलाई निर्देशन दिएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पारेका छन्। भूमाफियाहरूले वर्षौँदेखि जरा गाड्दै आइरहेको र उनीहरूको जालोमा यहाँका विभिन्न दलका नेताहरू, प्रशासक र व्यापारीहरू समेत परेको बताउँदै उनले अब भूमाफियाहरूको सातो जाने गरी काम गर्ने दाबी गरेका छन्। दर्शकबिन यसैबीच यता गणतन्त्रपछिका सबै भ्रष्टाचारको छानबिन गर्न नेपाली काङ्ग्रेसका नेताहरूले माग गरेका छन्। सुन तस्करी प्रकरणको छानबिन होस् भन्ने नेकपा एमालेको स्वच्छ चाहना हो भने काङ्ग्रेस पनि त्यसका पक्षमा हो। यो मुद्दा नेकपा एमालेको मात्रै होइन, सिङ्गै देशको हो भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले पनि आवाज उठाउन थालेका छन्। जनताका आवाज बोल्ने र छलफल गर्ने थलो हो सांसद, तर लगातार अवरोधले जनताका आवाज थुनिएका छन्। जल्दा बल्दा समस्या ओझेलमा परेका छन्। सांसद अवरोध गरेर जनताको पक्षमा वकालत गरेको छु भनेर कसैले भन्छ भने त्यो गलत हो। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै विपक्षी एमाले संसद अवरोध गरिरहेको छ। तर सुन तस्करी प्रकरणको छानबिन होस् भन्ने नेकपा एमालेको स्वच्छ चाहना हो भने काङ्ग्रेस पनि त्यसका पक्षमा छ। यो मुद्दामा नेकपा एमालेको मात्रै होइन, सिङ्गै देशको हो। अर्कोतिर सांसद अवरोध गर्ने र सांसद खुलाउन चाहनेको मुद्दा नै साझा छ। त्यसो भएर सांसद अवरोध किन त प्रश्न यहाँनिर छ। उनले भने संविधान अनुसार पनि भ्रष्टाचारको छानबिनका लागि विशेष समिति बनाउन सकिन्छ। त्यस्तो समितिले सुन काण्डको मात्र नभई गणतन्त्रपछिका सबै भ्रष्टाचार काण्डको छानबिन गरियोस्। राजनीतिक सहमतिका आधारमा अधिकार सम्पन्न समिति बनाउन उनले माग गरेका छन्। दर्शकबिन गणतन्त्रपछिका सबै भ्रष्टाचारका छानबिन तथा फाइलहरू खोलौँ भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलले बताएका हुन्।
दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले नीतिगत निर्णय गर्ने पूर्व प्रधानमन्त्री द्वै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पनि अनुसन्धानको दायरामा ल्याउने भने पनि यसमाथि अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी उनीहरूमाथि मुद्दा दायर गर्ने या नगर्ने भन्ने अन्यलमा देखिएको छ। यही कारण अनुसन्धानको समय केही दिन मात्र बाँकी छँदा सिआइबी सरकारको आदेश कुरेर बसिरहेको देखिएको छ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा तानिएका डाक्टर बाबुराम भट्टराई र नेपालसँग सम्पर्कमा रहेर सिआइबीले बुझ्ने काम गरिरहेको छ। सोमबार बेलुका मात्रै नेता नेपालसँग सिआइबीका अधिकारीले सामान्य सोधपुछ मात्र गरेको स्रोतले जानकारी दिएको छ, तर अहिलेसम्म औपचारिक बयान भने नलिएको खबर प्राप्त भएको हो। दर्शक महानुभावहरू, यी नेताहरू अपराधी छन् भने उनीहरूलाई सजाय हुनुपर्छ या पर्दैन? तपाईँहरूले के भन्नुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा एमाले तथा नेकपा पार्टी ध्वस्त पार्न खोजिएपछि मैले सांसद नै विघटन गरिदिएँ भन्दै केपी शर्मा ओलीले छाती चौडा गरेर यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै सुकुम्बासी र तीनकुनेको जग्गा समस्या समाधान गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मुख्य दुईवटा समस्या समाधानका लागि मन्त्री र सचिवहरूलाई निर्देशन दिएका हुन्। हिजो मङ्गलबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा मन्त्री परिषदको कार्यालयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, मुख्य सचिव वैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरू लगायतसँग छलफल गर्दै प्रधानमन्त्रीले तीनकुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले भनेका छन्, सार्वजनिक महत्त्वका विषयको दीर्घकालीन अर्थ हुन्छ। त्यस्ता विषयमा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्दछ। एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्तत सार्ने र समस्याबाट उम्किने काममा हामी कसैले पनि गर्नु हुँदैन। त्यसतर्फ तपाईँहरूले ध्यान दिनुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। छलफलमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, शहरी विकास मन्त्री सीता गुरुङ, भूमि व्यवस्थापन शहरी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायतका मन्त्रीहरू समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, बैठकमा तीनकुने अधिग्रहण गरिएको जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआवजा र समस्या समाधान हुन बाँकी रहेकोले त्यसको दीर्घकालीन समस्या कसरी गर्ने एवं तीनकुने जडीबुटी अन्डरपासको काम कसरी प्रभावकारी बनाउने भन्ने छलफल भएको बताइएको छ। छलफलमा काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्याका समाधानका लागि भएका प्रयासहरू र त्यसलाई निष्कर्षमा पुर्याउन अन्तर्क्रिया सामान्य प्रभावकारी बनाउने विभिन्न विकल्पबारे छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। गत 26 वैशाखदेखि 5 जेठसम्म चलेको परीक्षाको नतिजा हिजो अपराह्न सार्वजनिक भएको हो। राष्ट्रिय परीक्षा बोर्डले नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकामा करिब 51.91% अर्थात् 1,82,000 परीक्षार्थी मात्र ग्रेड उत्तीर्ण भएको जानकारी प्राप्त भएको छ। 49.09% भने नन ग्रेड भएका बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिएका छन्। गत वर्ष देशभरका 1,457 परीक्षा केन्द्रबाट उनीहरूले परीक्षा दिएका थिए। बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्दै आएको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउने छैनन् र पुनः ग्रेड वृद्धिको परीक्षा दिन पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, कक्षा 12 को परीक्षामा आधाभन्दा विद्यार्थी फेल भएका छन्। दर्शकबिन, यसैबीच यता सञ्चारकर्मीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुखेसो पुगेका छन्। कामको तारिफ होला भनेको त झन् आलोचना पो भयो भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका काममा अगाडि बढिरहेको र पछिल्लो समयमा यसका परिणाम पनि सार्वजनिक भइरहेको भन्दै तर सरकारका यी कामलाई हेरेर राम्रोलाई राम्रो भन्ने संस्कार नदेखिएको बताएका छन्। उनले उनको निवास सरकारी निवास बालुवाटारमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा
उनले सुन प्रकरण पक्राउ प्रकरणमा सरकारको सुशासनको प्रतिबद्धताको पछिल्लो उदाहरण हो भने प्रधानमन्त्री दाहालले भने त्यतिका धेरै सुनलाई तस्करले विभिन्न स्थलबाट बाहिर ल्याएर लाने क्रममा सरकारले पक्राउ गरे कयौं मानिसहरू पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। यस्तो अवस्थामा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारलाई धन्यवाद दिनुको सट्टा झन सांसद अवरुद्ध गरेको छ। यसरी सांसद रोकिएको छ कि मानव सरकारले सुन पक्राउ गरेर कुनै गल्ती पो गर्यो कि? प्रधानमन्त्री दाहालले नेकपा एमाले केही दिन यतादेखि सांसद अवरुद्ध गरेको प्रसङ्ग उल्लेख गर्दै सरकारले एकपछि अर्को गरी भ्रष्टाचारका काण्ड सार्वजनिक गरी सुशासनको प्रत्याभूति दिने गरी काम गरिरहेको स्पष्ट पारिरहेका हुन्। त्यसलाई अनदेखा जस्तो गरेर उल्टै जनताका आवाज मुखरित हुने ठाउँ सांसद नै अवरुद्ध गर्ने जायज नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपालमा सुन एकातिरबाट आउने अर्को देशमा जाने गरेको अहिले आएर थाहा भएको र त्यस्तो सूचना थाहा पाएपछि आफ्नै माताहतको एकजना सहसचिव खटाएर सो सुनको पिक्सा गरेरै पक्राउ गर्न लगाइएको उनको जानकारी रहेको छ। अहिले जारी गरेको अनुसन्धानबाट पनि सरकारले यो अवैध कारोबार केवल विभिन्न स्थलको प्रहरी र भन्सारको मात्र नभएर ठुला बुढाहरू र कतिपय विदेशी नागरिककै संलग्नता देखिएको खुलासा गरेका छन्। यसलाई अनुसन्धान गरी निष्कर्षमा पुर्याएर दोषीमाथि कारबाही गर्न कडाइका साथ लाग्न प्रहरी तथा प्रशासनलाई पनि भनिएको र निर्देशन दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन बताएका छन्। उनले सुन प्रकरण जस्तै यसअघिका विभिन्न प्रकरणमा पनि दोषीलाई नछोडिने निष्फिक्री अनुसन्धान गर्न प्रहरीलाई भनिएको पनि जानकारी दिएका छन्।